हजुर यता पनि तपाईको अहिले भर्खर हजुर कम्प्लेन आएर गाडीहरु गरेर मेरो कुरा पहिला सुन्नु न दिस इज नट ओन्ली आवर लाइफ हैन यो राइड भन्दा बाहिर पनि हाम्रो लाइफ छ ह्यापी स्याटरडे है केटाहरु लगा चियर्स चियर्स यहाँ अहिले धुलखेलमा छौँ हैन ल सो हे गाइज गुड मर्निङ वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रवण ब्लग्स होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु सो नेक्स्ट ब्लग गाइज अनि आज चाहिँ मेरो स्याटरडे राइड भइरहेछ होइन अनप्लान्ड होइन केटाहरूलाई कल होइन कहाँ हो भन्यो यताउता भनेपछि ए ल ल ल आफूलाई सुक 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 ओए चिप्ल्यो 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 सुक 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 लाग्छ क्या त्यही भएर हाइट कडा के हो यस्तो हामी चाहिँ आज त डट राइड हान्छौँ है अब आज के डट राइड हान्ने हो त होइन यसमै
यहाँ आउनु यहाँ छेक्देऊ न बाइक होइन यता पनि तपाईँको अहिले भर्खर हजुर कम्प्लेन आएर गाडीहरू गरेको छ मेरो कुरा पहिला सुन्नु न हुन्छ सर त्यो कस्तो भइदिन्छ भने यो चाहिँ तपाईँको आजभन्दा 1-1.5 महिना पहिला एउटा एक्सिडेन्ट भएको थियो हजुर अनि त्यसमा एउटा राइडर पनि मरेको तपाईँलाई थाहा छ बसमा चेप्यो सुन्नु कुनै ग्रुप होइन हाम्रो ग्रुप होइन धेरै आउँछन् सर ग्रुप तर मर्न चाहिँ मैले पनि सुनेको त्यो बसमा चेपेर थिएन हो सुनेको थिएँ मैले सुनेको है अब ख्याल आफै गर्ने हामी तपाईँले सम्झाइदिने हो सर हजुरको कर्तव्य हो होइन जान्छ फेरि तपाईँको ल यो सुमोसँग ठोकिनु भयो भने होला तपाईँ भोलि तपाईँलाई केही भएन अथवा चाहिँ तपाईँ घाइते हुनुभयो उसले उपचार गरिदेला होइन तर ज्यानबाट गयो भने त सिधिहाल्छ हाम्रै ऊ हो नि यो त हाम्रै लस हुन्छ यसरी कुदायो भने त्यो कुरा चाहिँ ख्याल गर्नु होइन हामी त्यसरी पुरै पाराले आएको पनि होइन बिस्तारै जानुहोस् यो बाटो एकदम स्पिड चलाउनु अहिले हामी जोजना छौँ नि सर यदि बाइक याद गर्नुहोस् होइन सुन्नु न पहिला मेरो कुरा सुन्नुहोस् हामी यहीँ पातलेखेत जाने हो चिया खाने हो फर्किने हो अनि हजुरले हाम्रो बाइक चाहिँ याद गरिदिनु न अहिले अब यो भाइहरू आथ्यो मैले सम्झाएँ हामीले नि सुन्यौँ हामीलाई त्यसको कुरा के छ भने चाहिँ बिस्तारै जानु एक त यो बाइकको साउन्ड पनि त्यसै ठुलो छ होइन अलिकति एक्सिलेटर बढाएर भने अझ बढी अरूलाई डिस्टर्ब नहोस् अलिकति मान्छे जेलस पनि गर्छ अरूलाई डिस्टर्ब नहोस् भनेर पनि हामी बिस्तारै जान्छौँ सर म एउटा फोटो पनि हुन्छ सर पठाउँछु आफ्नो उसमा सम्झाएर पठाएको भन्नु अनि त्यो तपाईँहरू अलिकति राम्रो हेलो यो अवेरनेस फ्रम ल भनेर पनि हाल्छौँ है त ल सबैजना हाम्रो नि खिचिदिनु लगाउनु बरु सर हामी पछि बिचमा अहिले चाहिँ म ल फोटो हो एउटा सचेतना कार्यक्रम भनिदिनु न अलिक बिस्तारै चलाउनु होला है अभियसली अहिले भर्खर तपाईँको एक्सिडेन्ट भएको थियो अनि त्यहाँको हाम्रो सरहरू पनि आउनु भएको थियो उहाँहरू पनि कम्प्लेन गर्नुभयो अन्त यसमा राम्रो नराम्रो सबै मान्छे आउँछ अभियस थ्याङ्क यू हामीले आनन्दले रोक्दिउँ सर नराम्रो काम गरेर हिँड्ने भए हामी हुन्छ नि आफ्नो ज्यानको अलिकति बिस्तारै यो मेरो सम्पत्ति धन्यवाद हजुर कहाँ आउँदैछ कहाँ पिएर बनेगाउँ रोक्दै केटाहरूले हो र राइट सरले चाहिँ एकदम दामी कुरा गर्नुभयो क्या होइन माकुरी वी निड टु लर्न समथिङ होइन हाम्रो मात्र रोड होइन नि त अनि हामी कसरी हामी हुन्छ नि ग्रुपमा यो म त्यो भन्दिनँ होइन हामी धेरै जस्तो सबैजना राइडमा आएको बेला लगभग मेनली त मान्छेले कुदाउँछ नि होइन बट केयरफुल पनि हुनुपर्छ भनेर सरले भन्नुभयो होइन दिस इज नट ओन्ली आवर लाइफ होइन यो राइडभन्दा बाहिर पनि हाम्रो लाइफ छ सो खत्रै कुदाउन मन छ हामीलाई भने हामी ट्र्याकमा जान सक्छौँ होइन इन्डियामा छ A few moments later. हामी चाहिँ पातलेखेत आइपुग्यो है केटाहरू बसौँ सर बसौँ यो चाहिँ ह्याप्पी स्याटरडे है केटाहरू चियर्स सुशील दाई र ब्रदरको नाम चाहिँ थाहा भएन क्या मलाई रन्जित अनि हाम्रो समन
शिवराज लेजेन्ड होइन निकिट गाई अनि म चाहिँ श्रवण भ्लग्स है राइट गाइज है अब चाहिँ हामी यहाँबाट निस्किनु लागेको अब डट टेम्पल जान्छौँ हामी मेरो भिडियो अब खतरा खिचिन्छ होइन हामी राइड चाहिँ एकदम स्लो हानिरहेको छौँ हामीलाई ज्यानको माया छ त्यही भएर स्लो हानिरहेको छौँ हामीसम्म है केटाहरू चाहिँ गइसक्यो हामी 2-3जना मात्र बाइक छौँ अब दार्जिलिङमा कुदेर एकदम स्लो जाने हो है त अब सिधै बाइकमा भेटौँला है त गाइज ल मैले देखिनँ नि सेट हाइट सो अघिको हुइली चाहिँ हाम्रो सब्सक्राइबर बोरोनीहरूको लागि होइन आई लभ यु अल अनि हामी चाहिँ फेरि फर्केर जाँदैछौँ आज चाहिँ पातली खेतसम्मको मात्र राइड होइन एन्ड अब हामी डट राइड के अरे डट राइड भन्नु आएछ माकुरी डट टेम्पल जाँदैछौँ अब डट टेम्पल गएर माकुरी डट ट्र्याकमा हुइली हान्नुपर्छ क्या अरे क्या अझै फाङफुङ जान्छ होला हौ हाम्रो भिडियोतिर त्यसै यहाँ कोन्ती गइरहेछ कोन बेरिङ सही हो फेरि अहिले केटाहरू उहाँ टन्नै आइथ्यो अरे उहाँ पड्काउँदै है त्यही भएर गाह्रो पर्छ आफूले एडजस्ट हालेको छ हस् सर ल हस् सर ल राम्रोसँग बस्नुहोस् सही हो हाइट कडा म यही लडे हो माकुरी यहाँबाट चिप्लेर गएको म खतरा लडेको थिएँ यार केटाहरू गाह्रो छ मलाई
लाउँदै Drizzling young, naked guy. हामी चाहिँ यहाँ डट टेम्पल आइसक्यो है केटाहरु मिठो बारमा त्यो सरलाई चाहिँ म भेट्नलाई हैन भ्लग बनाउँदै आइरहेको छु हैन खै यता हेर्देऊ न अलिकति पछाडी जाऊ त डट राइडर भने यस्तो हुन्छ है बाइक त फोरै छैन त भने जस्तै हैन कुन त्यही हो यो है सही हो अब चाहिँ हामी घर जानलाई फोटो हान्दियो मिठो पारामा Willy! Ha! Oi, क्या दामी Willy हान्दै यार आम्मा कडा दामी Right. है त